तपाईहरु हेर्दै हुनुहुन्छ हाम्रो एजुकेशनल सिरिज 5 बिजनेस इंग्लिश एक्जामिनेसन विथ स्टडी मटेरियल। आज चाहिँ म तपाईहरुलाई यो भिडियोमा एउटा राम्रो प्याराग्राफ कसरी लेख्ने त यानी प्याराग्राफ राइटिङमा चाहिने इम्पोर्टेन्ट कुराहरु साथसाथै यसको लेख्ने तरिकाहरु म तपाईहरुलाई यहाँ बुझाउने छु। म चाहिँ यहाँ थ्योरेटिकल कन्सेप्टतिर यो थ्योरेटिकल कन्सेप्टमा चाहिँ प्याराग्राफ यसरी लेख्ने, यो भनेको यो हो, यो भनेको यो हो भनेर बुझाउँदिन। म कसरी बुझाउँछु त भन्दाखेरि एक्जाममा कसरी लेख्ने, एक्जाममा लेख्दाखेरि ध्यान दिनुपर्ने कुराहरु के हो, यसको फर्म्याट, यसको स्टाइल हामीले कसरी बनाएर लेख्नुपर्छ त्यो कुरालाई चाहिँ यहाँ बुझाउने छु। अब सानोमा के हुन्थ्यो त भन्दाखेरि सानोमा जब हामी 7 क्लासमा 8 क्लासमा पढ्थ्यौं त्यो बेला के हुन्थ्यो त भन्दाखेरि सर आउनुहुन्थ्यो, बुकमा हेर्नुहुन्थ्यो, र यो प्याराग्राफ पढ्नु है, यसको टपिक यो हो, यसको टपिक यो हो, यसको टपिक यो हो भन्नुहुन्थ्यो। अनि त्यो चाहिँ एक्जाममा सोधिन्छ है भनेर भन्नुहुन्थ्यो। हामी के गर्थ्यौं त घरमा जान्थ्यौं, दिनरात रड्थ्यौं, त्यसलाई घोक्थ्यौं, पढ्दा गएर एक्जाममा लेखेर आउँथ्यौं, प्याराग्राफ राइटिङ त लेखेर आउँथ्यौं। तर हामीलाई थाहा हुँदैन थियो यो प्याराग्राफ राइटिङको फर्म्याट के हो, कसरी लेख्ने भन्ने तरिका सिकाइदिन थियो। हामीलाई के गरिन्थ्यो, घोकाइन्थ्यो, रटाइन्थ्यो, अनि हामी रटेर गएर एक्जाममा मार्क्स ल्याउँथ्यौं। त्यसैगरी अब एसएलसी दिने बेला आयो, एसई दिने बेला आयो, त्यहाँ पनि हामीले प्याराग्राफ राइटिङ त सोध्थ्यो नै, इङ्ग्लिसमा सोध्थ्यो नै। अब हामी के गर्थ्यौं त भन्दाखेरि जब प्याराग्राफ राइटिङ पढाउने बेला आउँथ्यो सरले के गर्नुहुन्थ्यो त विभिन्न टपिकहरु खोज्नुहुन्थ्यो र दिनै एउटा टपिकको बारेमा के भन्नुहुन्थ्यो त हामीलाई आफ्नो थट, आफ्नो विचार चाहिँ त्यो टपिकको बारेमा भन्नुहुन्थ्यो, जुन चाहिँ बुकसँग कतै पनि मिल्दैन थियो। हामी त्यही कुरा चाहिँ लेख्दै जान्थ्यौं, सर भन्दै जानुहुन्थ्यो, हामी लेख्दै जान्थ्यौं र त्यही पढेर जान्थ्यौं। तर एक्जाममा त्यो टपिक आइदिदैन थियो, अर्कै टपिक आइदिन्थ्यो अनि हामीलाई लेख्न पनि गाह्रो हुन्थ्यो। त्यो बेला पनि हामीले राम्रोसँग प्याराग्राफ राइटिङ लेख्न सिकाइएन। नसिकाइए पनि अब सरले भनेको कुरा र बुकमा भएको कुरा नमिल्दाखेरि मलाई के लाग्यो त भन्दाखेरि मैले चाहिँ के सोचे त भन्दाखेरि प्याराग्राफ राइटिङ चाहिँ एउटा घोकेर रटेर पढ्ने कुरा चाहिँ हो। त्यो चाहिँ अब हाम्रो बुकको राइटिङ भन्दा डिफरेन्ट पनि हुन सक्दो रहेछ। त्यो त तपाईको आफ्नो थट, आफ्नो विचार पो हुँदो रहेछ त। त्यो टपिकको बारेमा तपाई के सोच्नुहुन्छ, तपाईको थट के छ, तपाईको विचार के छ, त्यही कुरालाई चाहिँ हामीले लेख्नुपर्ने त रहेछ। तर त्यो लेख्दाखेरि हामीले चाहिँ धेरै कुरालाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। हामीले आफ्नो थट, आफ्नो विचार त त्यहाँ एक्सप्रेस गर्ने हो, त्यहाँ लेख्ने हो, त्यहाँ त्यही कुरालाई राइट गर्ने त हो। तर हामीले चाहिँ राइटिङ स्टाइललाई चाहिँ फलो गरेको हुनुपर्यो। अब राइटिङ स्टाइल भनेको के हो त भन्दाखेरि हामी हतारमा लेख्दाखेरि के गर्छौं त, अगाडि लेख्नुपर्ने कुरा पछाडि लेख्दिन्छौं, पछाडि लेख्नुपर्ने कुरा अगाडि लेख्दिन्छौं, जसले गर्दाखेरि चाहिँ हाम्रो राइटिङ चाहिँ के हुन्छ त, बिग्रिन्छ। त्यही भएर लेख्दाखेरि चाहिँ हामीले फर्म्याट, राइटिङ स्टाइललाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अब कुनै पनि प्याराग्राफ तपाईं लेख्दै हुनुहुन्छ भने त्यसको फर्म्याटमा 3टा कुरा हुन्छ, त्यो 3टा कुरालाई तपाईले बिर्सिनु भएन। फर्स्टमा आउँछ टपिक सेन्टेन्स। टपिक सेन्टेन्स भनेको त्यो होल प्याराग्राफको चाहिँ मेन आइडिया, मेन पोइन्ट। त्यो होल प्याराग्राफले के भन्न खोजिरहेको छ त्यो तपाईको फर्स्ट सेन्टेन्समै त्यसले चाहिँ क्लियरली गरिदिएको हुन्छ। त्यो हाम्रो के हुन्छ त, टपिक सेन्टेन्स हुन्छ, जसलाई चाहिँ हामी मेन आइडिया अथवा मेन पोइन्ट अफ द प्याराग्राफ पनि भन्ने गर्छ। त्यसपछाडि आउँछ सपोर्टिङ आइडिया, यानी अब त्यो मेन पोइन्टलाई चाहिँ सपोर्ट गर्ने आइडियाहरु तपाईले चाहिँ मुनि लेख्दै जानुपर्ने हुन्छ। त्यो सबै कुरा तपाईले एउटै प्याराग्राफमा लेख्नुपर्ने हुन्छ। हो त्यो सपोर्टिङ आइडियाजमा चाहिँ तपाईको के हुन सक्छ, एक्जाम्पलहरु हुन सक्छ, एभिडेन्सहरु हुन सक्छ, अथवा त्यो मेन पोइन्टले चाहिँ के भनिरहेको छ त्यसैलाई चाहिँ एक्सपान्ड गर्दै लेख्ने हो। हामीले टपिकबाट कहिले पनि भड्किनु भएन, जहिले पनि टपिकमा रहेरै हामीले चाहिँ यहाँ प्याराग्राफ राइटिङ गर्नुपर्ने हुन्छ। अब हामीले लेख्दै गर्दाखेरि चाहिँ हामीले कहिले पनि कम्प्लेक्स वर्डलाई चाहिँ त्यहाँ प्रयोग गर्नु भएन। सिम्पल भाषा प्रयोग गर्ने, सिम्पल तरिकाले लेख्ने, जहिले कहिले पनि अप्ठ्यारो शब्दहरु चाहिँ कहिले पनि त्यहाँ प्रयोग नगर्ने। त्यति मात्रै नभएर हामीले इन्फर्मल भाषाको पनि त्यहाँ प्रयोग गर्नु भएन, हामीले फर्मल भाषा प्रयोग गरेर लेख्नुपर्ने हुन्छ। खास गरी विद्यार्थीहरु के सोच्छन् त भन्दाखेरि प्याराग्राफ राइटिङ त रटेर घोकेर जाँदा भइहाल्छ नि भनेर सोच्छन्, जुन उनीहरुलाई चाहिँ सानो क्लासदेखि नै त्यही गराउँदै आइएको थियो। तर यहाँ चाहिँ मेन अथवा ध्यान दिनुपर्ने कुरा के हो त भन्दाखेरि प्याराग्राफ राइटिङ रटेर घोकेर जाने विषय होइन र त्यो सम्भव पनि छैन। एउटा रटेर जानुहुन्छ, अर्को क्वेशनमा आइदिन्छ, लेख्न सक्नुहुन्न, बुझेको पनि हुँदैन अनि मार्क्स पनि आउँदैन। तपाईले आफ्नो थट, आफ्नो विचारलाई व्यक्त गर्ने, कसरी व्यक्त गर्ने भन्ने कुरा चाहिँ म तपाईहरुलाई यहाँ सबै त्यसको तरिका, त्यसको वे सिकाउने छु। एउटा तरिका, एउटा वे छ, बस त्यो तरिकालाई फलो गर्ने, त्यही अनुसार आफ्नो थट, आफ्नो विचारलाई चाहिँ लेख्दै जाने। अब सरले चाहिँ हामीलाई त अर्कै तरिकाले सिकाउनु भयो भन्नु होला। अब सरले जस्तो तरिकाले सिकाए पनि म चाहिँ तपाईहरुलाई चाहिँ प्र्याक्टिकल तरिकाले सिकाउँछु। एक्जाममा कसरी लेख्ने त भन्ने तरिकाले सिकाउँछु। त्यही भएर यसलाई चाहिँ फोकस भएर चाहिँ सुन्नु होला, यसलाई चाहिँ मजाले बुझ्नु होला। यदि यो बुझ्नु भयो भने तपाई प्याराग्राफ राइटिङ लेख्न आयो भने डराउनु हुँदैन, सुई आफै लेख्न थालि नै हाल्नुहुन्छ।
तपाईँलाई क्वेसन दिनासाथ सुई आफै लेख्न थाली पनि नहाल्ने। के गर्ने त भन्दाखेरि तपाईँले चाहिँ 1-2 मिनेट भए पनि त्यो प्याराग्राफमा चाहिँ के लेख्नुपर्छ त भन्ने कुरालाई चाहिँ सोच्नुपर्ने हुन्छ। हामीले लेख्दाखेरि त फर्मेट अनुसार लेख्ने न हो। फर्मेटमा फर्स्टमा आउँछ टपिक सेन्टेन्स। टपिक सेन्टेन्स भनेको मेन पोइन्ट। त्यही भएर अब हामीले मनमनै प्लानिङ गरिहाल्ने, हाम्रो मेन पोइन्टलाई चाहिँ हामीले के राख्ने त भन्ने कुरालाई चाहिँ ध्यान दिइहाल्ने। अब तपाईँले चाहिँ प्याराग्राफ राइटिङ लेख्दाखेरि मेनली चाहिँ के गरेको हुन्छ त भन्दाखेरि टपिक दिएको हुन्छ र मुनि केही सपोर्टिङ आइडिया दिएको हुन्छ। त्यही अनुसार चाहिँ अब प्याराग्राफ लेख है भनेर सोधेको हुन्छ। त्यही भएर हामीले के गर्ने त भन्दाखेरि टपिक र मेन आइडियालाई चाहिँ रिलेट गर्न खोज्ने। कसरी रिलेसन त्यहाँ छ त त्यो कुरालाई हेर्ने अनि त्यही अनुसार चाहिँ मेन पोइन्ट निकालेर चाहिँ प्लानिङ गर्न थाल्ने। त्यही अनुसार चाहिँ मेन पोइन्ट निकाल्ने र मेन पोइन्ट के हो त एउटा कतै टिपोट गरिहाल्ने अनि त्यही अनुसार चाहिँ हामीले फर्स्टमा टपिक सेन्टेन्स लेख्नुपर्ने हुन्छ। त्यस पछाडि हामीलाई त हिन्टमा दिएकै हुन्छ सपोर्टिङ आइडिया। त्यही हिन्ट अनुसार चाहिँ हामीले मेन पोइन्टलाई चाहिँ फोकस गरेर अरू सपोर्टिङ डिटेल्स चाहिँ त्यस पछाडि लेख्नुपर्ने हुन्छ। ल लास्टमा चाहिँ त्यो प्याराग्राफलाई इन्ड गर्ने, समराइज गरिदिने र कन्क्लुड गरिदिने जुन हाम्रो कन्क्लुजनमा हुन्छ र त्यो लेख्दाखेरि चाहिँ आफ्नै थट, आफ्नै विचारलाई चाहिँ व्यक्त गर्ने। अब भनेपछि मेन कुरा के भयो त हामीले फर्मेटलाई चाहिँ जानिराख्नुपर्ने रहेछ। अब हामी चाहिँ के गर्छौँ त फर्मेटतर्फ जान्छौँ। अब फर्मेट बुझाउँदाखेरि चाहिँ म के गर्छु त भन्दाखेरि तपाईँलाई एउटा इक्जाम्पल मार्फत बुझाउँछु, जसको कारणले गर्दाखेरि तपाईँ एक्जाममा प्याराग्राफ राइटिङ लेख्न आइहाल्यो भने चाहिँ तपाईँ गर्न सकि नै हाल्नुहुन्छ। मैले चाहिँ यहाँ BBS फर्स्ट इयरको 2076 को न्यू मोडल क्वेसनको चाहिँ क्वेसन नम्बर 10 लिएको छु, जसमा हामीलाई फाइन्डिङ अ जबको बारेमा चाहिँ प्याराग्राफ लेख्न भनिएको छ र त्यसलाई चाहिने केही सपोर्टिङ डिटेल्सहरू पनि त्यहाँ राखिदिएको छ, जुन अनुसार चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त एउटा प्याराग्राफ लेख्नुपर्ने हुन्छ, जुन तपाईँ त्यहाँ स्क्रिनमा क्वेसनलाई देख्न सकि नै हाल्नुहुन्छ। हामीले क्वेसन दिएपछि मैले के भनेको थिएँ त 1-2 मिनट हामीले त्यहाँ सोचिहाल्नुपर्छ। के सोच्ने त भन्दाखेरि पहिला हामीले चाहिँ त्यसको मेन आइडिया के राख्ने त त्यो कुरा चाहिँ अब त्यहाँ दिएको टपिक र त्यहाँ दिएको सपोर्टिङ आइडिया अथवा हिन्ट्सलाई हेरेर चाहिँ निकाल्नुपर्ने हुन्छ। त्यही भएर तपाईँले चाहिँ प्याराग्राफ राइटिङको क्वेसन दिएको छ भने 1-2 मिनट चाहिँ प्लानिङ गर्ने के लेख्ने भनेर। अब हाम्रो टपिक दिएको छ फाइन्डिङ अ जब भनेर, यानि जागिर कसरी भेटाउने त भन्ने चाहिँ हाम्रो टपिक रहेछ। अब हामीले चाहिँ त्यसको हिन्ट हेर्ने हो भने चाहिँ के दिएको छ त भन्दाखेरि तिमी इम्प्लोइमेन्ट एजेन्सी पनि जान सक्छौ जागिर खोज्नको लागि, अथवा क्लासिफाइड न्युजपेपर एडभर्टिजमेन्ट यानि पत्र पत्रिकामा छापिएको विज्ञापन पनि हेर्न सक्छौ, अथवा तिमीले चाहिँ आफ्नो फ्रेन्डहरूलाई, आफ्नो रिलेटिभहरूलाई चाहिँ यो कुरा सुनायो भने उनीहरूले पनि तिमीहरूलाई चाहिँ बाटो देखाइदिन सक्छन् भनेको छ। र अर्को कुरा भनेको चाहिँ यदि कोही रोजगारदाताहरू तपाईँहरूलाई थाहा छ भने तिनीहरूलाई चाहिँ आफ्नो सिभी, आफ्नो रेज्युमी पठाउने, उनीहरूको बेला खाली भएको बेला चाहिँ उनीहरूको त्यहाँ जब खाली भएको बेलामा चाहिँ तिमीहरूलाई बोलाउन सक्छ। यो पनि एउटा तरिका हो जब फाइन्डिङ गर्ने भनेको रहेछ। अब टपिक र यो कुरालाई हेर्ने हो भने चाहिँ यसले त के भनिरहेको रहेछ त कसरी हामीले चाहिँ जागिर खोज्ने त, जागिर खोज्ने तरिकाहरू के हुन्छ, सेभरल वे टु फाइन्ड अ जब भन्ने कुरालाई चाहिँ मेन फोकस अथवा मेन आइडिया, मेन पोइन्ट रहेछ यो प्याराग्राफको भन्ने कुरा चाहिँ हामीले यति कुरै बुझिहाल्यौँ। त्यही भएर फर्स्ट सेन्टेन्स हामीले के लेख्नु पर्यो त, फर्स्ट सेन्टेन्सले चाहिँ हामीले सेभरल वे टु फाइन्ड अ जब भन्ने कुरालाई चाहिँ फोकस गरेको हुनु पर्यो। त्यो नै हाम्रो के हुने भयो त मेन आइडिया अथवा टपिक सेन्टेन्स हुने भयो यो प्याराग्राफको। अब टपिक सेन्टेन्स थाहा भइसकेपछि अब सपोर्टिङ आइडिया भनेको अब के भयो त, जब कसरी भेटिन्छ त, के वे हो भन्दाखेरि चाहिँ अब हामीले त्यसलाई सपोर्ट गर्ने के हो त, जब एउटा इम्प्लोइमेन्ट एजेन्सी जाने, अर्को न्युजपेपरको एडभर्टिजमेन्ट हेर्ने, अर्को रिलेटिभ अथवा फ्रेन्डलाई सुनाउने, अर्को चाहिँ के हो त भन्दाखेरि पोसिबल रोजगारदाताहरूलाई चाहिँ आफ्नो सिभी पठाउने भन्ने चाहिँ यो चाहिँ के भयो त हाम्रो सपोर्टिङ आइडिया भयो। र यो सबै कुरालाई चाहिँ कन्क्लुड गरिदिने, कसरी कन्क्लुड गरिदिने भन्दाखेरि यी सबै मेथडहरू हामीले फलो गऱ्यौँ भने, यी सबै मेथडहरूमा चाहिँ हामीले अप्नायौँ भने चाहिँ हामीले चाहिँ जागिर भेटाउने चान्स चाहिँ हाम्रो बढ्छ है भनेर चाहिँ यसरी अन्तिममा चाहिँ क्लोज गरिदिने। अब मैले के लेख्नुपर्छ त यो प्याराग्राफमा भन्ने कुरा चाहिँ अब यत्रो 1-2 मिनट प्लानिङमै मैले थाहा पाइसकेँ अब यो कुरा लेख्नुपर्छ भनेर। अब त्यही अनुसार आफ्नो थट, आफ्नो विचारलाई सेयर गर्ने अनि लेख्ने। अब हामी फर्मेटमा जान्छौँ। फर्स्टमा आउँछ हाम्रो टपिक सेन्टेन्स। अब तपाईँलाई एक्जाममा जुनसुकै टपिकको बारेमा प्याराग्राफ लेख्न भने तापनि फर्स्टमा तपाईँले लेख्नुपर्छ टपिक सेन्टेन्स। द फर्स्ट सेन्टेन्स अफ यर प्याराग्राफ सुड बी अ स्ट्रङ टपिक सेन्टेन्स द्याट क्लियरली स्टेट योर मेन पोइन्ट। एन्ड टपिक सेन्टेन्स यस्तो हुनु पऱ्यो जसले चाहिँ त्यो होल प्याराग्राफको मेन आइडिया अथवा मेन पोइन्टलाई चाहिँ बताएको हुनु पऱ्यो र त्यस पछाडि हामीले जहिले पनि त्यसलाई नै सपोर्ट गर्ने सपोर्टिङ आइडियालाई चाहिँ लेख्नुपर्ने हुन्छ। अब हामीले अघि नै थाहा पाइहाल्यौँ प्लानिङ गर्दाखेरि टपिक सेन्टेन्स के रहेछ त, के हुने भयो त हाम्रो त्यो प्याराग्राफको टपिक सेन्टेन्स भन्दाखेरि अघि नै हामीले भनिहाल्यौँ सेभरल वे टु फाइन्ड अ जब, किनकि होल प्याराग्राफले चाहिँ कसरी जागिर भेटाउन सकिन्छ त, त्यसको वेहरू के हो त भन्ने कुरालाई फोकस गरेको छ। त्यही भएर हामीले फर्स्ट सेन्टेन्स हेर्ने बित्तिकै चाहिँ त्यो सबै
प्याराग्राफको बारेमा थाहा हुने खालको टपिक सेन्टेन्स लेख्नु पऱ्यो किनकि फर्स्ट सेन्टेन्स अफ द प्याराग्राफ इज द मेन आइडिया अथवा मेन पोइन्ट अफ द प्याराग्राफ त्यो हेर्ने बित्तिकै राइटरले के थाहा पाओस् त भन्दाखेरि अब प्याराग्राफमा के भन्न खोजेको छ भन्ने कुरा थाहा पाओस्। अब प्याराग्राफमा हामी त जागिर कसरी खोज्ने त भन्ने वेको बारेमा भन्दैछौँ भनेपछि फर्स्ट सेन्टेन्समा चाहिँ जहिले पनि हामीले वे टु फाइन्ड अ जब अथवा सेभरल वे टु फाइन्ड अ जबलाई चाहिँ फोकस गरेर लेख्नुपर्ने हुन्छ। कसरी लेख्ने त भन्दाखेरि जागिर भेटाउनु एउटा च्यालेन्जिङ टास्क हो अहिलेको समयमा। त्यही पनि त्यहाँ चाहिँ अब धेरै तरिकाहरू छन्, हामीले त्यो तरिका अनुसार गयौँ भने चाहिँ जागिर भेटाउन सक्छौँ भनेर यसरी लेख्यौँ भने हाम्रो फर्स्ट सेन्टेन्सले नै अब के भनिरहेको छ त भन्दाखेरि अबको मुनिको भागमा चाहिँ कसरी जागिर भेटाइन्छ है भन्ने कुराले चाहिँ लेखिएको छ भन्ने कुरा चाहिँ फर्स्ट सेन्टेन्सले नै बताइदिन्छ। यसलाई कसरी लेख्ने त भन्दाखेरि फाइन्डिङ अ जब क्यान बी अ च्यालेन्जिङ टास्क बट देयर आर अ सेभरल वे टु एप्रोच इट भनेर यसरी हामी फर्स्ट सेन्टेन्स लेख्न सक्छौँ। अथवा सर्चिङ फर एन इम्प्लोइमेन्ट अपर्च्युनिटी क्यान बी अ डिफिकल्ट टास्क बट देयर आर सेभरल स्ट्राटेजी अथवा सेभरल वे यु क्यान युज टु इन्क्रिज योर चान्सेस अफ फाइन्डिङ अ जब भनेर चाहिँ यसरी हामी चाहिँ के गर्न सक्छौँ त फर्स्ट सेन्टेन्सलाई चाहिँ लेख्न सक्छौँ। टपिक सेन्टेन्स लेखिसकेपछि अब त्यही टपिक सेन्टेन्सलाई फोकस गर्ने सपोर्टिङ आइडियाज हामीले लेख्नु पऱ्यो। सपोर्टिङ आइडियाजले जहिले पनि टपिक सेन्टेन्सकै भनिरहेको हुनु पऱ्यो, त्यसैलाई फोकस गरेको हुनु पऱ्यो। हामीले टपिकबाट बाहिर गएर चाहिँ यो सपोर्टिङ आइडियाजलाई चाहिँ लेख्नु भएन। अब हामीले के गरेको छ त भन्दाखेरि हामीले फर्स्टमा चाहिँ के भन्यौँ त भन्दाखेरि जागिर भेटाउन एउटा गाह्रो कुरा हो, तर पनि हामीले सेभरल वे अब विभिन्न तरिकाहरू फलो गऱ्यौँ, विभिन्न वे फलो गऱ्यौँ भने हामीले जागिर भेटाउन सक्छौँ है भनेर भन्यौँ। कसरी भेटाउन सक्छौँ त भन्ने कुरा चाहिँ अब हामीले सपोर्टिङ आइडियाजमा लेख्नुपर्ने हुन्छ, सपोर्टिङ डिटेल्समा यानि फर्मेटको सेकेन्ड पार्टमा लेख्नुपर्ने हुन्छ, जुन कुरा सबै हामीलाई यहाँ हिन्ट्समा अथवा सपोर्टिङ आइडियामा दिएका छ। फर्स्टमा हामीले के गर्नु पर्यो त इम्प्लोइमेन्ट एजेन्सीमा जानु पर्यो। इम्प्लोइमेन्ट एजेन्सीमा गयौँ भने के हुन्छ त अब त्यो कुरा आफै सोचेर बनाइहाल्ने। इम्प्लोइमेन्ट एजेन्सीमा गयौँ भने इम्प्लोइमेन्ट एजेन्सीले हाम्रो स्किललाई हेर्छ, हाम्रो एक्सपिरियन्सलाई हेर्छ र उसँग चाहिँ हाम्रो स्किल र एक्सपिरियन्ससँग सुइटेबल हुने जब छ भने हामीलाई त्यो जब दिइहाल्छ भनेर चाहिँ यसरी लेख्नु पऱ्यो। अब हामीले कसरी स्टार्ट गर्ने त भन्दाखेरि अब यो त हाम्रो विभिन्न अप्सनहरू कसरी जागिर फाइन्ड गर्ने भनेर त्यही भएर हामी के गर्छौँ त वान अप्सन इज टु गो टु एन इम्प्लोइमेन्ट एजेन्सी विच क्यान हेल्प म्याच योर स्किल्स एन्ड एक्सपिरियन्स विथ सुइटेबल जब ओपनिङ भनेर यसरी लेख्ने। यो चाहिँ हाम्रो फर्स्ट लाइनको भइहाल्यो। सेकेन्ड लाइनमा हामीलाई के छ त भन्दाखेरि रिड द क्लासिफाइड न्युज पेपर एडभर्टिजमेन्ट। अर्को अब त्यो बाहेक अर्को अप्सन हेर्न चाहनुहुन्छ भने चाहिँ अब तपाईँले पत्र पत्रिकाको एडभर्टिजमेन्टलाई हेर्ने, किनकि अब अहिलेका विभिन्न कम्पनीहरूले चाहिँ यो ट्रेडिसनल मेथडलाई चाहिँ फलो गरिरहेका छन्। यदि कुनै भ्याकेन्सी खुलेका छन् भने के गर्छन् त पत्र पत्रिकामा छापिदिन्छन्। अब पत्र पत्रिका धेरैको घरमा पुग्छ र त्यही अनुसार चाहिँ उनीहरू चाहिँ हाम्रो कम्पनीमा आउँछन् भन्ने कुरा चाहिँ यहाँ सेकेन्ड लाइनले भन्न खोजेको छ। अब त्यसैलाई मिलाएर लेख्ने। मैले कसरी लेखेँ त भन्दाखेरि एनदर एप्रोच इज टु रिड अ क्लासिफाइड न्युज पेपर एडभर्टिजमेन्ट एज मेनी कम्पनी स्टिल एडभर्टाइज जब ओपनिङ्स इन दिस ट्रेडिसनल मिडियम भनेर यसरी लेखेँ। यानि अब के लेख्दैछौँ त्यो बारेमा सोचिहाल्ने अनि त्यही अनुसार चाहिँ आफ्नो थट आफ्नो विचारलाई चाहिँ लेखिहाल्ने हो। अब थर्डमा चाहिँ आस्क फ्रेन्ड एन्ड रिलेटिभ फर लिड्स भनेको छ। अब के हुन्छ त भन्दाखेरि अब आफ्नै फ्रेन्डहरूको आफ्नै रिलेटिभ्सहरूको पनि कतै बिजनेस गरेका हुन्छन्, कतै बिजनेस खोलेका हुन्छन्, उनीहरूले पब्लिकली जब भ्याकेन्सी खोलेका हुँदैनन्। तिनीहरूलाई चाहिँ त्यो जब भ्याकेन्सी यदि कोही आफ्नो राम्रो मान्छे आइहाल्यो भने दिइहाल्छु भनेर बसेका हुन्छ। त्यही भएर आफ्नो रिलेटिभ आफ्नो फ्रेन्डहरूलाई पनि सुनायौँ भने हामीले चाहिँ यो तरिकाबाट पनि जबलाई चाहिँ भेटाउन सक्छौँ है भन्ने कुरा चाहिँ अब हामीले यो भन्ने बित्तिकै सम्झिहाल्यौँ। त्यसैलाई लेख्ने न हो। मैले कसरी लेखेँ त भन्दाखेरि एडिसनल्ली आस्किङ फ्रेन्ड्स एन्ड रिलेटिभ्स फर लिड क्यान बी हेल्पफुल स्ट्राटेजी एज दे मे नो अफ जब अपर्च्युनिटी द्याट आर नट पब्लिकली एडभर्टाइज भनेर लेखेँ। हो यसरी लेखेँ। आफ्नो थट आफ्नो विचारलाई पहिला सम्झिने अनि त्यसैलाई चाहिँ लेखिहाल्ने नै प्याराग्राफ राइटिङ हो। अथवा एसे राइटिङमा पनि सबैले यही स्ट्राटेजीलाई चाहिँ फलो गर्नुपर्ने हुन्छ। त्यस पछाडि लास्ट अर्को उपाय के रहेछ त भन्दाखेरि सेन्ड रेज्युमी टु पोसिबल इम्प्लोयर्स। केही रोजगारदाताहरूलाई पनि हामीले आफ्नो सिभी आफ्नो रेज्युमी पठाइराख्नुपर्ने हुन्छ। किनकि अब यसले चाहिँ के हुन्छ त भन्दाखेरि त्यो कम्पनीमा चाहिँ हामी जागिर गर्न इच्छुक छौँ है, त्यो कम्पनीमा चाहिँ यो पोजिसनमा काम गर्न हामी इच्छुक छौँ है भन्ने कुरा चाहिँ त्यो रोजगारदाताले बुझ्छ। र यदि केही जब भ्याकेन्सी त्यहाँ खुलिहाल्यो भने उसले तपाईँहरूलाई चाहिँ जब दिन सक्छ भन्ने कुरा चाहिँ हामी यो
लाइन हेर्ने बित्तिकै यो कुरालाई चाहिँ सम्झिन सक्छौँ। त्यही भएर अब यसलाई चाहिँ हामीले लेख्ने हो, हाम्रो थटमा आएको कुरालाई लेख्ने हो। फाइनल्ली सेन्डिङ रेज्युमी टु पोसिबल इम्प्लोयर्स इज एनदर इफेक्टिभ मेथड एज इट सोज इनिसिएटिभ एन्ड इन्ट्रेस्ट इन वर्किङ फर द कम्पनी। यहाँ मैले के गरेँ त, मेरो थटमा आएको, मेरो विचारमा आएका कुराहरूलाई चाहिँ राइटिङ स्टाइल फलो गरेर लेखेँ। फर्स्टमा के लेखेँ त, टपिक सेन्टेन्स लेखेँ, त्यस पछाडि सपोर्टिङ आइडियाजहरू लेखेँ जुन हामीले यहाँ हिन्ट्समै दिएको छ, त्यसैलाई मैले पढेँ, सोचेँ, प्लानिङ गरेँ अनि लेखेँ। त्यस पछाडि आउँछ हाम्रो कन्क्लुजन। अब त्यो लेखिसकेको कुरालाई त अब इन्ड गर्नु पऱ्यो नि त, त्यसलाई ऱ्यापअप गर्नु पऱ्यो, त्यसलाई कन्क्लुड गर्नु पऱ्यो। अब यो त सेभरल वेको बारेमा त भने, अब यसलाई कसरी इन्ड गर्ने त भन्दाखेरि अब यो सबै तरिकाहरू तपाईँ फलो गर्नुभयो भने तपाईँले चाहिँ जागिरी भेट्ने चान्स तपाईँको बढ्छ है भनेर चाहिँ यसरी क्लोज गर्न सक्छौँ हामी। मैले कसरी क्लोज गरेँ त भन्दाखेरि अब त्यही भनेको कुरालाई मैले यहाँ लेखेँ। बाई युटिलाइजिङ दिज मेथड्स यु क्यान इन्क्रिज योर चान्सेस अफ फाइन्डिङ अ जब द्याट एलाइन विथ योर स्किल एन्ड करियर गोल भनेर यसरी यसलाई चाहिँ मैले कन्क्लुड गरेँ, इन्ड गरेँ। के कुरा बुझ्नु पऱ्यो त भन्दाखेरि तपाईँले चाहिँ कन्क्लुड गर्दाखेरि चाहिँ धेरैमा सेन्टेन्सदेखि 2 सेन्टेन्स लेखेर चाहिँ कन्क्लुड गर्नु होला। टपिक सेन्टेन्स जहिले पनि फर्स्ट एउटा सेन्टेन्स मात्रै हुन्छ, जहिले पनि प्याराग्राफको फर्स्टमा आउँछ, कन्क्लुजन जहिले पनि प्याराग्राफको लास्टमा आउँछ र बिचमा चाहिँ तपाईँले सपोर्टिङ आइडिया लेख्नु पऱ्यो। कस्तो आइडिया भन्दाखेरि त्यो आइडियाले चाहिँ फर्स्टको यानि टपिक सेन्टेन्सलाई चाहिँ सपोर्ट गरेको हुनु पऱ्यो। त्यो टपिकभन्दा बाहिर गएर चाहिँ तपाईँले लेख्नु भएन। र फर्मेटमा लेख्दा अब फर्मेट अनुसार इक्जाममा कसरी लेख्ने त भन्दाखेरि तपाईँ त्यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ, मैले माथि लेखेँ टपिक फाइन्डिङ अ जब भनेर। त्यस पछाडि के लेखेँ त, टपिक सेन्टेन्सलाई लेखेँ। त्यस पछाडि के लेखेँ त भन्दाखेरि त्यस पछाडि मैले सपोर्टिङ आइडियाजलाई लेखेँ र त्यस पछाडि कन्क्लुड लेखेँ। त्यो सबैलाई मैले के गरेँ त एउटै प्याराग्राफमा लेखेँ। यसरी तपाईँले चाहिँ राम्रोसँग प्याराग्राफ लेख्न सक्नुहुन्छ। प्याराग्राफ राइटिङ रटेर घोकेर लेख्ने विषय होइन, त्यो तपाईँको थट, तपाईँको विचारलाई व्यक्त गर्ने हो। र प्याराग्राफ राइटिङ एक्जाममा दिइहाल्यो भने नडराउने। मैले भने जस्तै के गर्ने त, फर्स्टमा 1-2 मिनट सोच्ने, प्लानिङ गर्ने, टपिक सेन्टेन्स के राख्दा हुन्छ, मेन आइडिया के राख्दाखेरि चाहिँ होल कुरालाई बताउँछ भन्ने त्यो कुरालाई पहिला सोच्ने, कतै पोइन्ट आउट गर्ने। अनि त्यस पछाडि सपोर्टिङ आइडिया के दिएको छ त त्यो बारेमा के भन्ने त भन्ने कुरा पनि कतै पोइन्ट आउट गर्ने र कसरी कन्क्लुड गर्ने त त्यो कुरा पनि कतै पोइन्ट आउट गर्ने र त्यही अनुसार त्यही पोइन्टलाई हेर्दै सुइके गर्ने त राइटिङ लेख्ने, एउटै प्याराग्राफमा लेख्ने, कम्प्लेक्स वर्ड नहाल्ने, राइटिङ स्टाइल राम्रो फलो गर्ने, यही फर्मेट फलो गर्ने र इन्फर्मल वेमा नलेख्ने, फर्मल वे फलो गरेर लेख्ने। यति गऱ्यौँ भने हामी जस्तो सुकै पनि प्याराग्राफ राइटिङलाई चाहिँ लेख्न सक्छौँ।